नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, आधुनिक राज्यमा होस् या प्राचीन राज्यमा पनि द्रव्यको उत्तिकै महत्त्व थियो र छ पनि। हरेक राज्य सञ्चालनका लागि द्रव्य अर्थात् अर्थ बिना असम्भव जस्तै छ। अझ आधुनिक राज्यमा त अर्थतन्त्रको झनै महत्त्व छ। जहाँ राजनीतिक मूलमियो हुन्छ भने त्यही राजनीतिक उद्देश्य पूरा गर्न अर्थतन्त्र इन्धन नै हो। तर पछिल्लो समय नेपालको यही अर्थतन्त्र अर्थात् मुलुक सञ्चालन गर्ने द्रव्य चौपटमा छ। बैंकिङ तरलता लम्बिदो छ। विदेशी मुद्राले राष्ट्रिय ढुकुटी रितिँदै जाँदा चरम आर्थिक सङ्कटको बादल मडारिन थालेका छन्। अर्थतन्त्रको यो भयानक र डरलाग्दो दृष्टान्तले जे देखाइरहेको छ त्यसको हल गर्ने नीतिगत तहमा बस्नेले नै हो। तर नीतिगत तहबाटै सङ्कटलाई पार लगाउनु पर्ने भए पनि यसको नेतृत्व गरेको अर्थ मन्त्रालय अलमलमै हुँदा मुलुकको अर्थतन्त्रको भयले त्रसित छ नेपाली अर्थतन्त्र। यही भयबाट भयभीत अर्थतन्त्रको चिरफार सहितको सामग्री लिएर हामी उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। कोरोना महामारीपछि मुलुकको अर्थतन्त्र पुरानै लयतिर जानुपर्ने थियो। विडम्बना, अर्थतन्त्र थप सङ्कट देखिएको छ। जहाँ मुलुकको ढुकुटीमा विदेशी मुद्रा रितिँदै गयो भने बैंकिङ तरलता लम्बियो। अर्थतन्त्रमा यति धेरै ठुलो सङ्कट आएको सम्भवतः पहिलो हुन सक्छ। जुन सङ्कट आइलागेको छ यसको शीघ्र शल्यक्रिया गर्ने पहिलो चिकित्सक हुन् अर्थमन्त्री। तर उनै पहिलो अर्थमन्त्रीको नीतिगत शल्यक्रिया गर्न अर्थमन्त्री अन्टसन्ट अभिव्यक्ति दिँदै व्यस्त छन्। सेयर बजार बिच्क्याउनेदेखि सिरानी मुनि पैसा खोज्ने अर्थमन्त्री शर्माको अभिव्यक्तिले उनको कार्यक्षमतामै प्रश्न उठायो। समस्याका मोचनका लागि विज्ञसँग परामर्श भन्दा उनी आफै सबै मै जान्ने कोही चिन्ने भन्ने झैँ अर्थमन्त्री शर्मा गरिरहेका छन्। अर्थतन्त्रको सूचकहरू खराब अवस्थामा रहेको आजै होइन, अहिल्यै होइन, विगतका समयदेखि मुलुकको अर्थतन्त्र निरन्तर ओह्रालो लाग्दै थियो। त्यही बेला यो देशको अर्थमन्त्रीमा जनार्दन शर्मा आए। यिनै शर्मा देउबा नेतृत्वको सरकारको अर्थमन्त्री भएको पनि 9 महिना बढी भयो। अर्थतन्त्रलाई सही बाटोमा हिँडाउन नीति बनाउने तहमा यिनै शर्मा छन्। तर अर्थतन्त्र सुधार्ने नीतिको साँचो समाएका यिनै शर्मा अन्टसन्ट अभिव्यक्ति दिनमै अभ्यस्त छन्। अब सरकार चाहिँ के छ भन्दा हाम्रो अर्थतन्त्र राम्रो छ, 7% वृद्धि हुन्छ भनेरै केही दिन अगाडिसम्म नै हिँडिराखेको भनेको आकलन गर्न सकिरहेको छैन, अनुमान लगाउन सकिरहेको छैन। अन्तर्राष्ट्रिय परिवेशले हामीलाई कति गाँजी राखेको छ त्यो कुरा हेर्न सकेका छैन। आन्तरिक हिसाबले तपाईँले राजनीतिक दलहरूले हेर्नुभयो भने यो आर्थिक विषयमा कति चाहिँ नि बहसको विषय बनाएका छन् त। अब बाहिरका संस्थाहरूले, व्यक्तिहरूले, सञ्चार माध्यमले तपाईँ हामीले पो यसलाई अलिकति जोड दिएका छौँ त, तर राज्यले त्यहाँ दिएको छैन। र अर्थशास्त्रीहरूले, बाहिरका मान्छेहरूले अलि बढी नै चाहिँ नि यो खतरा छ भनेर भनिदिए भनेर सरकारका मान्छेहरूले त्यस्तो चाहिँ नि अपव्याख्या गरेर हिँड्नु हुँदैन उहाँहरूले। त्यस कारणले गर्दा यो त कुरालाई त राष्ट्रको लागि गरेका कुरालाई त गम्भीर भएर अनि यो तपाईँले अघि मैले जुन भने चाहिँ नि वैदेशिक मुद्रा बाहिर गयो भने कसरी रोक्न सकिन्छ त्यसलाई, अब नचाहिने ठाउँमा नपठाइकन रोक्ने के हुनसक्छ र भित्रको आन्तरिक स्रोतलाई परिचालन कसरी, राजस्व बक्यौता होला होइन, मान्छेको त्यो ब्ल्याक मनी होला होइन, मान्छेले कर तिरेका छैन, ठुलो गाडी चढाएका छन्, राम्रा घर छन्, छोराछोरी बाहिर पठाइराखेका छन्, कर छैन, व्यवसाय छैन, त्यस्ता मान्छे पनि छन्। त्यसलाई हेर्ने निकायहरू पनि छन्। सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता कुराहरूलाई एक्टिभेट गर्ने काम र वैदेशिक मुद्रा ल्याउनेपट्टिका अहिले भने जस्तो चाहिँ भित्र्याउनेपट्टिलाई अग्रसरता नदेखाएको, बजेट खर्च गर्नलाई अग्रसरता नदेखाएको, त्यो क्षमता अभिवृद्धि नगरेको चाहिँ देखिन्छ। त्यस कारणले आउँदा दिनमा सरकार यी कुराहरू हिजोका कमजोरीलाई चाहिँ नि महसुस गरेर त्यसलाई करेक्सन गरेर हिँड्यो भने र सबैलाई तिनटै तहका सरकारहरू, सरकारका निकायहरू, राष्ट्रिय योजना आयोग
अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क एउटै मुख गरेर हिँड्यो र वित्तीय नीति, आर्थिक नीति र मौद्रिक नीतिको माध्यमबाट, विकास नीतिको माध्यमबाट, खर्च नीतिको माध्यमबाट, राजस्व नीतिको माध्यमबाट एकीकृत रूपले यसले प्रयास गर्यो भने अहिलेसम्म पनि अर्थतन्त्रलाई फेरि बिसौनीमा राखेर यसलाई पुनरावृत्तितर्फ लैजाने र राम्रो अलिकति नर्मल अवस्थामा लान सकिने अवस्था छ। अर्थविज्ञहरूसँगको परामर्शमा अर्थ सुधार्ने सूत्र यिनै अर्थमन्त्री शर्माले खोज्नु पर्ने हो। विडम्बना मै जान्ने भन्या नमान्ने भने झैं अर्थमन्त्री नीतिगत समस्याकै कारण हो भन्नेमा सहमत नै देखिन्नन्। शेयर बजार बिचकाउनेदेखि राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीसँग उनको कमेस्टी नमिले झैं छ। अर्थतन्त्रले श्रीलङ्का पछ्याइरहँदा यिनै शर्मा आफूले जे गरेँ सही गरेँ, जे बोलेँ सही बोलेँ भन्ने भ्रममा फन्को मारिरहेका छन्। रेमिटेन्समा आधारित हाम्रो अर्थतन्त्र, आयातमा आधारित हाम्रो अर्थतन्त्र हाम्रो लागि जोखिमको कुरा हो, हाम्रो लागि समस्याको कुरा हो। त्यसकारण यो उद्घाटन भइरहँदा हामीले गर्नुपर्ने सङ्कल्प केवल यो आयातको केन्द्रबिन्दु नभएर अब निर्यातको एउटा महत्त्वपूर्ण केन्द्र बन्नुपर्दछ। हामीले खाद्य वस्तुहरू, विशेष गरी कृषिमा आधारित वस्तुहरू, तरकारी, फलफुल जस्ता वस्तुहरू यही बन्दरगाह मार्फत आयात गरेर खानेकुरालाई क्रमशः अन्त्य गर्दै घटाउँदै निर्यात गर्ने ठाउँमा अर्थात् हामी आफै आत्मनिर्भर ठाउँमा पुर्याउनुपर्छ। हामीले प्राप्त गरेको शिक्षा आत्मनिर्भर नभइकन अब हामी आफै हाम्रो भएको श्रम स्रोत र मतलब प्राकृतिक स्रोतलाई पुँजीमा बदलेर त्यस मार्फत हामी आत्मनिर्भर दिशातिर अगाडि बढ्नुपर्ने, यो यसका लागि नीतिगत रूपमा, योजनागत रूपमा, कार्यान्वयन र परिणामका दृष्टिले पनि यसमा विशेष ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता भएको हुनाले निजी क्षेत्र, सरकार, सहकारीको एउटा सहकार्यमा हामीले यसलाई अगाडि बढाउन आवश्यक छ। दक्षिण एसियाको टापु राष्ट्र श्रीलङ्का अहिले इतिहासकै गहिरो आर्थिक सङ्कटमा छ। समस्या यति जटिल छ कि जहाँ विद्यालयको परीक्षा सञ्चालन गर्न प्रश्न छाप्ने र उत्तर पुस्तिकाका लागि कागज खरिद गर्नसम्म सरकारले सकेको छैन। श्रीलङ्का यसरी टाट पल्टँदै गएको छ जसलाई सार्ककै राम्रो प्रतिव्यक्ति आय भएको मुलुक मानिन्थ्यो। मानव विकास सूचाङ्क समेत नेपालभन्दा अघि रहेको श्रीलङ्का यस्तो हालतमा फस्यो कि जहाँ प्रति लिटर दुधको मूल्य समेत 500 नाघेको छ। श्रीलङ्काली मुद्राको भ्यालु यति गिर्दो अवस्थामा छ जहाँ मानिसहरू सुटकेसमा पैसा थन्काउनु र कागजमा थन्काउनुमा खासै भिन्न नहुने अवस्थामा पुगेका छन्। विदेशी मुद्रा राष्ट्रिय ढुकुटीबाट रित्तिएपछि अर्थतन्त्र भयानक डरलाग्दो अवस्थामा पुगेको छ, जो हाम्रा लागि पनि उत्तिकै खतराको संकेत हो। यस्तो जर्जर अवस्था भइसक्दा पनि अर्थमन्त्री शर्मा सहित सरकार पटक्कै गम्भीर छैन। बरु स्वयं अर्थमन्त्री कहिले सिरानी मुनिको पैसाका कुरा गर्छन् त कहिले अर्थतन्त्र खराब भएको को होला नै मचाउँछन्। नीतिगत तहमै आफै बसेर यिनै अर्थमन्त्री शर्माले जे जस्तो अन्तसन्टका अभिव्यक्ति दिएका छन् त्यो भनेको आफ्नै छाया नदेखेर छाया खोज्दै कुदे झैं छ, जसले यिनै अर्थमन्त्री मुलुकको धरापमा पर्दै गएको अर्थतन्त्रबारे हल्का मजाक गर्नु आफै पनि लज्जाको विषय नै हो। यद्यपि यिनी अर्थमन्त्री शर्मा यस्ता अभिव्यक्ति दोहोर्याउन छोडेका छैनन्। हाम्रो अहिलेको फागुन मसान्तसम्मको आयात 13 खर्ब 8 अर्ब रहेको छ। जुन वैदेशिक आयातको एउटा अंश हो र यसले अघिल्लो वर्षको तुलनामा 38% वृद्धि भएको छ। निर्यातमा 8 महिनामा 1 खर्ब 47 अर्बको निर्यात भएको छ। यो अघिल्लो वर्षमा सुधार भएको छ र यसबाट कुल वैदेशिक व्यापारको हिस्सामा 10.41% रहेको छ निर्यातको हिस्सा, तर यो न्यून कुरा हो। यति बेला मुलुकले आन्तरिक नगद प्रवाहको समस्या भोगिरहेको छ। बैंक तरलता लम्बिएर थप सङ्कट बढिरहेको छ। अर्कोतिर विदेशी मुद्रामा गिरावट आएको छ। यी दुई किसिमको आर्थिक समस्यासँग मुलुक भिडिरहेको छ। एकातिर विदेशी मुद्राको ढुकुटी रित्तिँदै जानु र अर्कोतिर लगानी योग्य तरलता लम्बिँदै जानुले मुलुक आर्थिक दुर्घटनामा पर्ने खतरा उत्तिकै बढेको छ। विडम्बना यी समस्यालाई कसरी सल्टाउने भन्नेमा नीति निर्माताले भ्यू नपाएका हुन् या नपाए झैं गरिरहेका छन् त।
यसरी विदेशी मुद्रा सञ्चिति घट्दो र सुधानान्तर घाटा बढ्दोले अर्थतन्त्र टाट पल्टिने अवस्थामा पनि अलमलमै छ यो सरकार। यद्यपि यसलाई रोक्ने कुनै प्रयत्न नभएका भने होइन, जे जति प्रयत्न भएका छन् ती सबै प्रयत्नहरू भने कामयाबी पटक्कै देखिएका छैनन्। आयातमा राष्ट्र बैंकको कडाई गर्नेदेखि हप्तामा 2 दिन सार्वजनिक विदाको प्रस्ताव पनि आएका छन्। यति मात्रै होइन, सवारी साधनमा जोर बिजोर लागू गर्ने सम्मका सरकारको जोड उत्तिकै छ। राष्ट्र बैंकले अल्पकालीन र दीर्घकालीन गरी करिब 1.5 दर्जन सुझाव सरकारलाई दिए पनि सरकार सडकमै बरबराउँदैछ। कस्तो अचम्म! हामीलाई कोभिडले एउटा पाठ सिकाएको छ, एउटा शिक्षा हामीलाई दिएको छ। कोभिड र त्यसपछि अहिले रुस र युक्रेनको वारले पनि हामीलाई एउटा चुनौती दिइराखेको छ कि हाम्रो अर्थतन्त्रमा त्यसले गहिरो प्रभाव पारिरहेको छ। हुन त हामीसँग अहिलेसम्म फागुन मसान्तसम्म 9 खर्ब 40 अर्ब को हामीसित सञ्चिति छ, जसले 6 महिना 6.6 महिनाको मानव वस्तु सेवालाई हामी खरिद गर्न सक्छौँ। फेरि पनि केही चुनौतीहरू आउन सक्छन् भनेर हामीले केही सतर्कता अप्नाएका छौँ। त्यसो भइरहँदा केही प्रयत्नहरू अगाडि बढिसकेपछि अहिले रेमिटेन्समा फागुन महिनामा सुधार भएको छ। 4% माइनसमा रहेको 3% प्लसमा आएको छ। 91 अर्ब रेमिटेन्स भित्रिएको छ। गएको साल 2077 साउनमा 15 महिना 18 दिनलाई वस्तु र सेवा किन्न पुग्ने सञ्चिति विदेशी मुद्रा थियो हामीसँग। तर अहिले हाम्रो ढुकुटीमा रहेको विदेशी मुद्राले 6 महिना पनि थेग्न नसक्ने अवस्थामा पुग्यो। यही दरले घट्दै जाने हो भने अब आउने असारसम्ममा त्यसुता 4 महिनाका लागि मात्रै विदेशी मुद्रा रहने प्रक्षेपण गरिएको छ। यो दृष्टान्तले के बुझाउँछ भने असार पछिको हाम्रो अर्थव्यवस्था कहाली लाग्दो हुन सक्छ। विशेष गरी विदेशी मुद्रा सञ्चितिको समस्या आजको पनि होइन। विगत 10 वर्षदेखि विदेशी मुद्रा सञ्चितमा कमी आइरहेको छ। यद्यपि यस आर्थिक वर्षमा पर्यटन, निर्यात, विप्रेषण, विदेशी अनुदान र ऋणमा कमी आएसँगै मुलुकको ढुकुटी रितिन थालेको हो। अर्थमन्त्री भएर जनार्दन शर्मा आएको पनि 9 महिना बढी हो। तर यस अवधिमा सङ्कट मोचन भन्दा अन्ट सन्ट मन्थनमै समय बिताए, जसले मुलुक यति बेला श्रीलङ्काको पथमा जाने खतरा बढेको छ। पछिल्लो पटक मुलुकको विदेशी मुद्रा सञ्चित र तरलताको डरलाग्दो तथ्याङ्क सहितको सामग्री लिएर उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। राष्ट्रिय ऋण करिब 19 खर्ब पुग्दैछ। कुल 42 खर्बको हाराहारी रहेको विद्यमान अर्थतन्त्रको आकारको यो झन्डै 43% हो। ऋणको भार यसरी बढ्दै जाँदा विदेशी मुद्रा निरन्तर ओह्रालो लाग्दा कदापि सुखद मानिँदैन। 2078 असार मसान्तमा 13 खर्ब 79 अर्ब 3 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चितमा 16.2%ले कमी आई 2078 माघ मसान्तमा 11 खर्ब 73 अर्ब 2 करोडमा झर्यो। 13 खर्ब 79 अर्ब बढी सञ्चित रहेको मुद्रा पौष मसान्तमा 11 खर्ब 73 अर्ब 2 करोडमा र फागुन मसान्तसम्म 9 खर्ब 40 अर्ब बराबरको सञ्चिती विदेशी मुद्रा झर्नुले अर्थतन्त्रको सङ्केत त्यति शुभ देखिँदैन। यसरी निरन्तर गिर्दो अर्थतन्त्रको अवस्थाप्रति अर्थ मन्त्रालय गम्भीर यदि बन्थ्यो भने यो सङ्कटबाट पार लाग्न पनि सकिन्थ्यो। तर विषयगत मन्त्रालयसँगै स्वयं सरकारका प्रधानमन्त्री समेत गैर जिम्मेवार बन्दा मुलुकको अर्थतन्त्र सङ्कटको चौबाटोमा पुगेको छ। दुई 2078 असार मसान्तमा 13 खर्ब 79 अर्ब 3 करोड बराबरको कुल विदेशी विनिमय सञ्चितमा 16.2%ले कमी आई 2078 माघ मसान्तमा 11 खर्ब 73 अर्ब 2 करोडमा झर्यो। यसले करिब 6.5 महिनाको वस्तु तथा सेवा आयात गर्न मात्रै पुग्ने देखिन्छ।
आगामी महिना विदेशी विनिमय सञ्चित यसै गरी थप घटेमा मुलुकको साख गुम्ने मात्रै होइन, हामीले दैनिक उपभोग्य सामग्रीदेखि औषधि खरिद गर्न समेत पाउने छैनौँ। विदेशी मुद्रा धेरै सञ्चित हुनुलाई नै त्यो देशको अर्थतन्त्रलाई बलियो भएको मानिन्छ। विदेशी मुद्रा आर्जन नभई औषधिदेखि मेसिन आयात असम्भव छ। आन्तरिक उत्पादनले मात्रै पर्याप्त हुँदैन, यसर्थ आयात गर्नु नै पर्छ। आयात गर्नु गलत पनि होइन, तर आयात र निर्यात बीच सन्तुलन हुनुपर्छ। तर हाम्रो आयात र निर्यात बीचको ठुलो असङ्गत छ, जहाँ आयात करिब 95% हुँदा निर्यात 5% को वरिपरि छ। चालु खाता घाटा 4 खर्ब 14 अर्ब र भुक्तानी सन्तुलन करिब 2.5 खर्ब रुपैयाँ घाटामा छ। राष्ट्र बैङ्क कुल गरास्त उत्पादनको 50% पुग्न लागेको छ। विप्रेषण घटेको र विदेशी अनुदान पनि लक्ष्यको 25% मात्र भित्रिएकाले मुलुकको अर्थतन्त्रको अवस्था जटिल मोडमा पुगेको प्रष्टै हुन्छ। सरकारले पुँजीगत खर्च गर्न सकेन, अनि त्यहाँदेखि विदेशबाट आउने जुन हामी विप्रेषण रेमिटेन्स भन्छौँ त्यसलाई फर्मल च्यानलबाट ल्याउन सकेन। दिनको चाहिँ झन्डै 50 करोडको दरले चाहिँ डिजिटल मनी मार्फत चाहिँ हाम्रो अलिअलि भएको पैसा बाहिर गइरहेको छ। आयात यही अनुपातमा बढ्ने, निर्यात बढ्न नसक्ने, आन्तरिक उत्पादन नहुने हैन, अनि यी सबै कुराहरू चाहिँ अथवा ब्याङ्कमा लोन दिन नसक्ने, ब्याङ्कको अवस्था तरलताको अवस्थालाई कम नबनाउने, मूल्य वृद्धिलाई कन्ट्रोल नगर्ने हो भने अर्थतन्त्र जाने बाटो त त्यही हो, त्यही बाटोमै। तर हामी के होइन भने डराएर अहिले गइहालो भन्ने अवस्था चाहिँ होइन। तर यसलाई यति ध्यान दिएर मैले अघि भने नि, पहेँलो बत्ती बल्दा हामीले गाडी ड्राइभ गर्दा जे सिचुएसन छ अहिले त्यही हो, र त्यो गाडीलाई जुन अवस्थामा छोडिन्छ अहिले त्यही अवस्थामा अर्थतन्त्रलाई माथि लानेतिर लाग्नुपर्छ, नत्र खतरा चाहिँ खतरा छ। यद्यपि विदेशी मुद्राको सञ्चित घट्दै गएको यसपटक मात्रै त होइन, यसको घट्दो श्रृङ्खला आर्थिक वर्ष 2068-79 को सुरुवातदेखि नै हो। त्यसैको निरन्तरता 2078 असार मसान्तसम्म आइपुग्दा 13 खर्ब 79 अर्ब 3 करोड रुपैयाँमा झरेको थियो। यसरी विदेशी मुद्रा सञ्चित दर निरन्तर ओह्रालो लाग्दै जाँदा गएको पुस महिनाको मसान्तसम्ममा थप ओह्रालो लाग्यो, जहाँ 11 खर्ब 65 अर्ब 80 करोडमा सीमित भयो विदेशी मुद्राको सञ्चिति। आर्थिक वर्ष 2078-89 को 6 महिनाको आयातलाई आधार मान्दा बैङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 7.2 महिनाको वस्तु आयात गर्ने पुग्ने देखिन्छ, जसले 6.6 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्छ। तर यही रफ्तारमा विदेशी मुद्राको सञ्चिति घट्दै जाने हो भने नेपाल जस्तो परनिर्भर मुलुकलाई विश्व बजारबाट अत्यावश्यकीय सामग्री तथा औषधि उपचारको व्यवस्थापन गर्नसम्म सकस हुन सक्छ। सङ्कटपूर्ण बाटोमा हिँडेको अर्थतन्त्रलाई सुधार्न राष्ट्र बैङ्कले विदेशी विनिमय सञ्चित बढाउन एकपछि अर्को नीति अघि सारे पनि त्यो निष्प्रभावी छ। यस्तो हुनुले के सङ्केत गर्छ भने मुलुकको अर्थतन्त्र अप्ठ्यारो बाटोमा पुगिसकेको छ। आर्थिक रूपले जर्जर मुलुकको अर्थतन्त्रका धेरै आँकडाहरू चिन्ताजनक छन्। सङ्कटोन्मुख अर्थतन्त्रलाई अझ बिग्रिन नदिन सरकारले योजनाबद्ध रूपमा प्रभावकारी कदम चालिहाल्नुको विकल्प पनि छैन। तर सरकार स्वयं प्रधानमन्त्री देउवा, अर्थमन्त्री जनार्दन शर्मा यस विषयमा पटक्कै गम्भीर देखिएका छैनन्। सत्तापक्ष मात्र होइन, प्रतिपक्ष पनि उत्तिकै मौन छ मुलुकको सङ्कटपूर्ण अर्थतन्त्रको विषयमा। हालैको श्रीलङ्कामा निम्तिएको सङ्कटबाट नेपालले सिक्नुपर्ने हो, तर त्यसतर्फ सत्तासीनहरूको कानमा बतास चलेको छैन। मुलुकको अर्थतन्त्रलाई लिएर आम चिन्ता नै बढ्न थाल्दा पनि राष्ट्र बैङ्कले यही निर्देशन पनि मौखिक रूपमा दिएको छ। यस्तो शैली हेर्दा लाग्छ सन्निकट सङ्कटप्रति अर्थ मन्त्रालय तथा राष्ट्र बैङ्क अझै गम्भीर छैनन्। उनीहरू टालटुले पारामै अघि बढ्न उद्धत छन्, जबकि बिग्रदो अर्थतन्त्र सुधारका लागि सरकार स्पष्ट नीतिका साथ अघि बढ्न ढिलाइ भइसकेको छ। सरकारी नेतृत्वले वर्तमान सङ्कटलाई मूक दर्शक भएर हेरिरहने, थप गिजोल्ने वा टालटुले समाधान खोज्ने भन्दा पनि व्यवस्थित सुधारकै उपाय अविलम्ब खोजिनु पर्ने हो, तर त्यसो गरेको देखिँदैन। सरकारले यी अनावश्यक गफ गर्नुको सट्टामा चाहिँ
सबैभन्दा पहिला पुँजीगत खर्च गर्नु पर्यो। तपाईँको 20% भन्दा उकालो नलाग्न सकेको पुँजीगत खर्च तपाईँको 8-9 महिना बित्न लागिसक्दा पनि 20% भन्दा उकालो लाग्दैन पुँजीगत खर्च भने सबैभन्दा पहिला सरकारले पुँजीगत खर्च गर्नु पर्यो 1 नम्बरमा। 2 नम्बरमा बजार अनुगमन गरेर बजारमा अनावश्यक रूपमा भएको मूल्यवृद्धि, कृत्रिम रूपमा हुने मूल्यवृद्धिलाई कन्ट्रोल गर्नुपर्छ। जस्तै युक्रेन रसिया युद्धलाई देखाएर अहिले तपाईँ हाम्रो चाहिँ कतिपय वस्तुहरूको 20% सम्म मूल्यवृद्धि भइरहेको छ। एभरेजमा हेर्नुभयो भने 12% को हाराहारीमा मूल्यवृद्धि छ। तर कुनै कुनै वस्तुमा जुन तपाईँको खाने तेल लगाएका जुन अत्यावश्यक वस्तुहरू हुन्छन् ती अत्यावश्यक वस्तुहरूमा तपाईँको 20% सम्मको मूल्यवृद्धि छ। त्यसकारण बजारमा हुने त्यो कृत्रिम मूल्यवृद्धि जुन छ त्यसलाई सरकारले रोक्नु पर्यो। अब बाहिरबाट हुने अनावश्यक आयातहरू जुन भर्खरै अस्ति मङ्गलबार चाहिँ राष्ट्र ब्याङ्कले सुझाव पनि दिएको छ, जस्तै महँगो गाडी भयो, घडी भयो, मोबाइल भयो, च्युइङगम भयो, चक्लेट भयो, यी चिजहरू जुन हाम्रा दैनिक आवश्यकता भन्दा अलिक पर जान्छन्, जसलाई दिनै आवश्यक रूपमा प्रयोग गर्दा पनि नगर्दा पनि हामी बाँच्छौँ, ती चिजहरूको आयात रोक्ने कुरा भयो। र अब सरकारले लगायत आन्तरिक उत्पादनमा ध्यान दिनुपर्छ। जग्गा जति बाँझो रहेका जग्गाहरूलाई एकीकृत ढङ्गले उत्पादन गर्ने हो कि अथवा कृषकलाई मल र बिउको सहज ढङ्गले चाहिँ उपलब्ध गराइदिने हो कि समयमा, यो गरेर हामीले आन्तरिक उत्पादन गर्न सक्यौँ र तत्काल चाहिँ सरकारले यी खालका काम गर्यो भने केही हदसम्म पनि राहत हुन्छ। अब सरकार पुँजीगतै खर्च गर्न सक्दैन भने बाँकी अरू मात्रै कुरा गरेर हुने भन्ने त हुँदैन। अब फर्किने सम्भावना चाहिँ कति हो? होइन, फर्किने सम्भावना त छ। त्यसरी फर्किन नसक्ने बाटोमा गएको होइन। तर सरकारले के गर्नुपर्छ भने नेपाल अथवा अर्थ मन्त्रालय, राष्ट्रिय ब्याङ्क र योजना आयोग तीनतिर फर्किनु हुँदैन। पहिलो कुरा त्यो तीनटै संस्थाहरू जुन महत्त्वपूर्ण पिलर हुन् ती पिलर अहिले एकै ठाउँ बस्नुपर्छ। तपाईँ हेर्नु न, पेट्रोलियम पदार्थको मूल्य कहाँ पुगिसक्यो। यो बेलामा त सबैले संयम हुनुपर्ने हो। व्यापारी, ब्याङ्क भयो चाहिँ व्यवसायी सबै संयमित हुनुपर्ने बेला हो नि यो। तर यही बेलामा हाम्रो व्यापारीहरूलाई चाहिँ कमिसन बढाउनुपर्छ। यही बेलामा हाम्रा व्यापारीहरूलाई बढी नाफा खानुपर्छ। यही बेलामा हाम्रा ब्याङ्कहरूलाई पनि त्यस्तै होला। त्यसले गर्दाखेरि हामी जुन नागरिकहरूको पनि कर्तव्य हुन्छ। तपाईँको चाहिँ सबैभन्दा नजिकै जाने ठाउँ छ भने त्यहाँ हिँडेर पैदलै पनि जान सकिन्छ। हामीले चाहिँ सबैभन्दा धेरै आयात पेट्रोलियम पदार्थको हो। त्यो आयातलाई कम गर्नको लागि हामीले बिजुलीका सामानहरू प्रयोग गर्न जस्तै भेहिकल पनि प्रयोग गर्न सकिन्छ। किचनमा हुने सामान, खाना पकाउने सामानहरू पनि विद्युतको प्रयोग गर्न सकिन्छ। यसरी हामीले घटाउन सक्ने, त्यसलाई कटौती गर्न सक्ने पनि छ। जस्तै विदेश भ्रमणलाई घटाइदियो भने पनि विदेश जाने पैसा जुन छ त्यो रोकिन्छ। यसरी चाहिँ गर्न सक्ने ठाउँहरू छन्। यी कुराहरू गर्दै गयो भने रोक्न सकिन्छ। नत्र भनेदेखि रोक्नलाई अब यही छोडिदिने हो भने त खतरातिर जान्छ हामीले भनिने हामी। डिप्रेसन आप्रहमा भइरहेको निरन्तर गिरावट, कमजोर निर्यात, पर्यटन आवागमनमा असाध्यै न्यून विदेशी लगानी र विदेशी सहायता शीर्षकमा कमी हुनु नै मुख्य समस्या हुन्। महामारीका कारण मुलुकको पर्यटन क्षेत्र ठप्प जस्तै छ, जसले विदेशी मुद्रा सङ्कलन हुन सकेको छैन। गएको श्रावणदेखि नै डिप्रेसन आप्रह निरन्तर ओह्रालो लागेको छ। सरकारले वार्षिक बजेटमा जे जस्तो उल्लेख गरे पनि दाता निकायबाट अड तथा अनुदान निकै कम छ। चालु आर्थिक वर्षको 9 महिनामा 25% मात्रै विदेशी ऋण तथा अनुदान भित्रिएको छ। विदेशी लगानीको अवस्था पनि उत्तिकै कन्तबिजोगको छ, तर आयात अत्याधिक बढेको छ। गत वर्ष फागुनसम्ममा 9 खर्ब 44 अर्ब रुपैयाँको आयात भएकोमा यस वर्षको सोही अवधिमा 13 खर्ब रुपैयाँको आयात भएको छ, जुन झन्डै 40%ले बढेको हो। निर्यातको वृद्धि दर बढे पनि 1.5 खर्बभन्दा बढी उक्लिन सकेको छैन। गएको 8 महिनामा मात्र 37 अर्बको धान चामल आयात भएको छ। 60,000 बढी हेक्टर जमिन बाँझो छ, उत्पादकत्व खस्किँदो छ। तर पेट्रोलियम पदार्थ मात्रै 1 खर्ब 55 अर्ब रुपैयाँको आयात भएको छ। त्यस्तै सवारी साधन र तिनका पाठ पूर्जाको आयात 26.5%ले बढेर 67 खर्ब 97 करोड रुपैयाँ बराबरको पुगेको छ। विदेशी मुद्रा आर्जन हुने क्षेत्रहरूको अवस्था खराब हुनु, तर इन्धन तथा सवारी साधन सहित दैनिक उपभोग्य सामग्रीहरूको आयात अचाक्ली बढ्नुले प्रत्यक्ष प्रभाव स्वरूप शोधान्तर घाटा बढ्दो छ। चैत सकिने लाग्दा बल्ल तल्ल पुँजीगत खर्च 25% पुगेको छ। पुँजीगत खर्चको यो दयनीय अवस्थाले बैङ्किङ प्रणालीमा लगानी योग्य तरलता अस्वाभाविक रूपले लम्बिएको छ। निजी लगानीको मात्रा बढ्न नसक्दा उत्पादकत्व एवं रोजगारी खुम्चिएको छ, जसले आयात अचाक्ली बढेको छ। निर्यात बढ्न सकेको छैन।
जसले विदेशी सञ्चित रकम घट्दै जाँदा आयातको दर कमै रफ्तारमा बढ्नुले अर्थतन्त्रको भविष्य अनिश्चित सुरुङमा फस्ने त होइन भन्ने प्रश्न उठेको छ। राष्ट्रिय ढुकुटी रितिँदै जानु, आयातले आकाश छेड्नुले चरम आर्थिक सङ्कट निम्तिएको मात्रै होइन, औषधि लगायतका अत्यावश्यक वस्तु तथा सेवा आयात गर्ने समेत विदेशी मुद्राको हाहाकार हुन सक्छ। जहाँ हाम्रो आयात करिब 95% हुँदा निर्यात 5% को वरिपरि छ। चालु खाता घाटा 4 खर्ब 14 अर्ब र भुक्तानी सन्तुलन करिब 2.5 खर्ब रुपैयाँ घाटामा छ। राष्ट्रमा कुल ऋण कार्यस्थ उत्पादनको 50% पुग्नु लागेको छ। विप्रेषण घटेको र विदेशी अनुदान पनि लक्ष्यको 25% मात्र भित्रिएकाले मुलुकको अर्थतन्त्रको अवस्था जटिल मोडमा पुगेको पक्कै हो। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। अर्थतन्त्रको जहाज दुर्घटना हुन लाग्दा उद्धार गर्ने मुख्य चालक हो अर्थ मन्त्रालय। उसलाई सघाउने पात्रहरू हुन् राष्ट्रिय योजना आयोग र नेपाल राष्ट्र बैङ्क। यसैमा पनि मुलुकको कार्यकारी प्रधानमन्त्री स्वयं अभिभावक नै हुन्। तर 9 महिना यता अर्थतन्त्र निरन्तर दुर्घटनातिर बढ्न खोजिरहँदा यी निकायहरू बीचको समन्वय पटक्कै छैन। अर्थमन्त्री अन्ट सन्टको अभिव्यक्ति दिने अभ्यस्त मात्रै छैनन्, सिरानी मुनिको पैसा खोज्ने उनको अभियान झैँ छ। तैपनि अर्थ मन्त्रालयले श्रीलङ्कालाई पछ्याउने अशोभनीय सङ्केत देखिरहँदा पनि अर्थ मन्त्रालय 9 महिनादेखि अलमल जस्तो गरिरहेको छ। अर्थमन्त्रीले संयोजनकारी भूमिका खेल्न सक्ने भए पनि उनै मन्त्री कुहिरोको काग झैँ अन्धधुन्धमै रुमलिएका छन्। यो आर्थिक सङ्कटको निदान गर्ने मुख्य पात्र हुन् अर्थमन्त्री शर्मा र उनलाई सघाउने निकाय राष्ट्र बैङ्क र राष्ट्रिय योजना आयोग। यति मात्र होइन, प्रधानमन्त्री समेत यस विषयको उत्तिकै जिम्मेवार छन्। तर यी तिनै निकाय बीच समन्वय पटक्कै छैन। अर्थमन्त्री आफै विज्ञ बन्छन् तर रणनीतिगत निर्णयतिर लाग्दैनन्। उता राष्ट्र बैङ्कका गभर्नर हुन् महाप्रसाद अधिकारी। राष्ट्र बैङ्क सरकारको सल्लाहकार पनि हो। सल्लाहकार संस्थाले लिखित सल्लाह पनि दिएको थियो, तर सल्लाह नै अर्थमन्त्रीले नसुने झैँ गर्दै आएका छन्। गत असार मसान्तमा 1401 अरब 84 करोड बराबरको विदेशी विनिमय सञ्चिति रहेकोमा 2078 माघ मसान्तसम्ममा विदेशी विनिमय सञ्चिति घटेर 1024 अरब 60 करोड पुगेको छ। यसको कारणले मुलुकसँग रहेको विदेशी विनिमय सञ्चितिले 6.7 महिनाको वस्तु तथा आयात धान्न पुग्छ। विप्रेषण आप्रवाह चालु आर्थिक वर्षको पहिलो 7 महिनासम्ममा रु 540 अरब बराबर भएको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा विप्रेषण आप्रवाह 4.9%ले घटेको छ। पछिल्ला महिनाहरूमा चालु खाता घाटामा छ। त्यसै गरी शोधनान्तर स्थिति नकारात्मक छ। मुलुकको आन्तरिक मागमा भएको विस्तारका कारणले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अधिक कर्जा विस्तार भएको छ। ब्याङ्कहरूको कर्जा निक्षेप अनुपात चाहिँ नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशन बमोजिम 2079 असार मसान्तसम्म 90% वा सोभन्दा कमी हुनुपर्नेमा अधिकांश ब्याङ्कहरूको चाहिँ कर्जा निक्षेप अनुपात अहिले नै 90% नागिसकेको स्थिति छ। केही ब्याङ्कहरूको तरल सम्पत्ति अनुपात नेपाल राष्ट्र ब्याङ्कले तोकेभन्दा कमी रहेको स्थिति छ। राष्ट्र ब्याङ्कले तपाईँलाई थाहा छ यो म्यान्डेट, राष्ट्र ब्याङ्कको म्यान्डेट चाहिँ के हो भन्दाखेरि मोनिटरी म्यानेजमेन्ट हो। यसले कुनै पनि वस्तुको आयात निल पार्सी भन्न सक्दैन। सुझाव चाहिँ राष्ट्र अर्थ मन्त्रालयलाई अथवा नेपाल सरकारलाई दिन सक्ने हो। र अहिलेको ग्लोबल इकोनोमिक सिचुएसनलाई मध्यनजर गरेर राष्ट्र ब्याङ्कले दिएका सुझाव के हुन् भन्दा मुख्य गरी इम्पोर्ट म्यानेजमेन्ट। किनभने हाम्रो त ट्रेड डेफिसिट ठुलो छ, अघि भनिहाल्नु भने होइन। त्यो ट्रेड डेफिसिट अथवा ट्रेड ग्यापलाई घटाउनलाई पहल गर्नुपर्छ। र हाम्रो चाहिँ सबभन्दा बढी इम्पोर्ट हुने भनेको फ्युल हो, त्यसपछि भनेको भेहिकल इम्पोर्ट हो,
यी यस्ता फ्युल र भेहिकल जस्ता चिजहरूमा चाहिँ गभर्मेन्टले केही डिसिप्लिन मेन्टेन गर्यो भने इम्पोर्टमा केही कोटा तोकेर हुन्छ। जस्तो एनओसीलाई त भन्न सक्छ नि, तिमीले महिनाभरिमा 15 अरबभन्दा बढी इम्पोर्ट गर्न पाउनु भन्नु त सरकारले सक्छ, हामीले त सक्दैनौँ। हामीलाई त यति प्रकारको सटै चाहियो भनेपछि हामीले दिने हो होइन। त्यसरी चाहिँ फ्युलमा अलिकति चाहिँ इम्पोर्टमा एउटा लिमिट तय भयो भने अनि भेहिकुलर मुभमेन्टमा पनि त गभर्मेन्टले डिसाइड गर्न सक्छ। सडकमा यी प्राइभेट भेहिकल यति साह्रो किन चाहियो होइन, त्यसले त फ्युल कन्जम्सन गर्छ। कसैको पनि खल्तीमा त डलर त छैन, तिर्न त डलर पर्छ होइन। भनेपछि भेहिकुलर मुभमेन्ट अनि पब्लिक होलिडेका कुराहरू जेसुकै म्यानेज गरोस्, हाम्रो पनि चासो होइन त्यो, तर इम्पोर्टलाई केही व्यवस्थित गर्न सक्छ कि भन्ने खालका सुझाव राष्ट्रपति। यो अवस्था अहिले सार्क राष्ट्र श्रीलङ्काले भोगिरहेको छ, जहाँ आर्थिक सङ्कटले यति धेरै भयावह छ कि 1 लिटर दुध पाउन मुस्किल छ सर्वसाधारणलाई। यस्तै आर्थिक सङ्कटको नियति भोगेको थियो दक्षिण अमेरिकी मुलुक भेनेजुएलाले। सुनको भण्डार भएका यी मुलुकले अर्थतन्त्रको सङ्कट झेलिरहेका छन् र झेले भने हाम्रो अवस्था अझ के होला। यस्तै अर्थतन्त्रको सङ्कटको सामना छिमेकी मुलुक भारतले पनि झेलेको थियो आजभन्दा 31 वर्ष अघि। जति बेला भारत पनि अत्यावश्यक वस्तु किन्ने हो भने 3 हप्ता पनि नपुग्ने अवस्थामा फसेको थियो। बेलैमा अर्थतन्त्रको सङ्कट मोचन भएन भने नेपालले पनि यही अवस्था भोग्नुपर्ने दिन धेरै टाढा नभएको अर्थ जानकार दिलनाथ दङ्गालले बताए। यस्तो हो यो, अब सरकारले जुन 7% आर्थिक वृद्धि दर हासिल गर्छु भन्यो, अब महिनाको चाहिँ 10% पुँजीगत खर्च गर्छु भन्नु, यी कुरा त प्रमाणित भएन नि त। यी त पत्याउन सक्ने कुरा होइनन्, यी कुरा पत्याउन सकिँदैन। तपाईँको एडिबी लगायतले नै हाम्रो आर्थिक वृद्धि दर 3.9% भन्दा उकालो जाँदैन भनिराखेको सन्दर्भमा नेपाल सरकारले मात्रै लान्छु भनेर त सम्भव छैन। किनभने आर्थिक वृद्धि दर माथि लानको लागि जस्तै तपाईँ रेमिटेन्सको जुन आउने क्रम जुन 4.9%ले जुन रेमिटेन्स घटेको छ, बरु अहिले पछि चाहिँ 91 अर्बको रेमिटेन्स यो महिनामा आयो, त्यो कुरा पोजिटिभ छ। तर योभन्दा अगाडिको हेर्नुभयो भने तपाईँले रेमिटेन्स घट्दो अवस्थामा छ, ब्याज दर बढ्दो अवस्थामा छ, तपाईँको तरलताको अभावको स्थिति छ होइन। शोधनन्तन घाटा 2 खर्ब 50 अर्बभन्दा बढीले नागिसकेको छ। तपाईँको 8 महिनाको हेर्नुहुन्छ भने 13 खर्ब 8 अर्ब बराबरको आयात हुँदा तपाईँको 1.5 खर्ब बराबरको पनि निर्यात हुन सकेको छैन। तपाईँले गाडी मात्रै हेर्नुभयो भने यो 8 महिनामा चाहिँ तपाईँको 75 अर्ब बराबरको चाहिँ गाडी मात्रै हामी कहाँ आयात भएको छ। खाद्यान्नको आयात त्यसपछि छ, त्यस कारणले आयात यतिका धेरै बढ्दो छ, निर्यात घट्दो छ। अनि हामीसँग भएको विदेशी पैसा चाहिँ तपाईँ असार मसान्तसम्म 10-11 महिनालाई वस्तु तथा सेवा किन्न पुग्ने थियो भने अहिले तपाईँको घटेर 6 महिनालाई पुग्ने मात्रै छ। हाम्रा जस्ता अल्पविकसित देशहरूमा चाहिँ 6 महिनाभन्दा तल जाने अवस्था भनेको खतराको सङ्केत हो। त्यसले गर्दा त्यसले पनि खतरातिर जाँदैछ। जस्तै तपाईँको श्रीलङ्काको अर्थतन्त्र पनि वास्तवमा आयात बढी हुने, निर्यात घट्ने अथवा उत्पादन चाहिँ कम हुने, विदेशी मुद्रा घट्दै जाने, ठुलो लगानी गरेर परियोजनाहरूमा विदेशी मुद्रा चाहिँ ऋण बढ्दै जाने यो कारण हो भने श्रीलङ्काका जे कारणहरूले गर्दा अर्थतन्त्र त्यो अवस्थामा आयो, हाम्रो पनि त्यही बाटोमा छ, त्यही पुगिसकेको चाहिँ छैन। तर केही कुराहरू श्रीलङ्काका भन्दा हाम्रा पोजिटिभ छन्। जस्तै विदेशी ऋण चाहिँ हाम्रो चाहिँ तपाईँको जिडिपीको 42 खर्ब मात्रै छ होइन। उनीहरूको त 120 त्यो 42% हो, हाम्रो नेपालको उनीहरूको 120% भन्दा बढी गएको छ। त्यसले गर्दाखेरि यी कारणहरूले गर्दा र सरकारले समयमा पुँजीगत खर्च गर्न नसक्दाखेरि, पुँजीगत खर्च गर्न नसकेको कारणले बजारमा पैसाको अभाव भयो। पैसाको अभाव भइसकेपछि त्यही तरलताको अभाव हुने भयो। एकातिर तरलताको अभाव छ, अर्कोतिर मूल्य वृद्धि छ, त्यो अर्को दुःखद कुरा भयो, विरोधाभास भयो। त्यसै गरी कोरोना कालमा र माओवादी द्वन्द्वमा भन्दा अहिले चाहिँ अर्थतन्त्र ओह्रालो लागेको छ, यो अर्को अनौठो कुरा हो। त्यसकारण यी कोरोनाले एकातिर ओह्रालो लागेको अर्थतन्त्रलाई सरकारले त्यसलाई ब्रेक लगाएर माथि लान नसक्दाखेरि अर्थतन्त्रमा समस्या देखिएको। अर्थतन्त्रको सूचाङ्क खराब बिन्दुतिर ओह्रालो लागिरहँदा मुलुकको अर्थतन्त्र सञ्चालन गर्ने र योजना बनाउने मन्त्रालय आफ्नो डम्फु बजाइरहेको छ। उता अर्को निकाय राष्ट्रिय योजना आयोगका उपाध्यक्ष ठिकठाकको विचार सम्प्रेषण गरिरहेका छन्। कथनीमै अभिव्यक्ति छपाएर उनी अर्थतन्त्र नबिग्रिएको उनको विचार छापिएको थियो। यता राष्ट्र बैङ्कले भने अर्थतन्त्र सुधारका लागि केही सुझाव त दियो, 27 वाणिज्य बैङ्कलाई बोलाएर मौखिक निर्देशन पनि दियो। यो सँगै राष्ट्र बैङ्कले यस्तो भयो र उस्तो भयो भन्ने तथ्याङ्क सार्वजनिक गर्दैमा दिन कटाइरहेको छ।
यति मात्र होइन, राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी र अर्थमन्त्री बीच कतै न कतै टसमस देखिन्छ। यद्यपि सरकारको आर्थिक सल्लाहकार समेत रहेको नेपाल राष्ट्र बैंकले पेट्रोलियम पदार्थको आयात आधाभन्दा बढीले घटाउन सरकारलाई सुझाव दिएको छ। अर्थतन्त्रको वर्तमान अवस्थाबारे यही चैत 16 अर्थ मन्त्रालयमा लिखित सुझाव दिएको थियो। त्यही पनि अर्थमन्त्री यस विषयमा प्रतिक्रियाविहीन जस्तै बनेका छन्। यस विषयमा युद्ध स्तरमा कदम चाल्ने मन्त्री कुहिरोमा हराएको काग झैँ गरिरहेका छन्। यी निकायहरू बीचको बेपरवाहले मुलुक श्रीलङ्काको बाटोमा पुग्न सक्ने अर्थ जानकारहरूले चेतावनी दिएका छन्। अब श्रीलङ्का र नेपालको अर्थतन्त्रका चरित्रहरू, अर्थतन्त्रको संरचना, यसका चरित्रहरू फरक छन्। त्यसकारणले गर्दा अहिले नै श्रीलङ्काको अवस्थामा हामी पुगिसक्यौँ अथवा 2-4 दिनमै पुगिहाल्छौँ भन्ने त छैन। हाम्रो चरित्र अलिकति फरक भएको कारणले गर्दा अझै हामीले जोगाउन सक्ने ठाउँ छ अर्थतन्त्रलाई। यसलाई चाहिँ नि पहेँलो घेराबाट रातो घेरामा जो रिस्क जोनमा जानबाट बचाएर ग्रे एरियामा फर्काउन सक्ने सम्भावना अझै छ। अब तपाईँको चाहिँ कृषि, हाम्रो चाहिँ कृषि उत्पादन, कृषिमा अझै पनि निर्भर छ 1/4 चाहिँ नि अर्थतन्त्र होइन। अब जनशक्ति छ हामीसित, स्रोत र साधन पनि छ। अब त्यसकारणले गर्दा वैदेशिक मुद्राको सञ्चिति पनि हामीसित अलि 6 महिनालाई धान्ने अहिलेसम्मलाई छ। यद्यपि शोधनान्तर घाटा चाहिँ विगत 7-8 महिनामा तीव्र रूपले बढेर गयो है। र अर्को कुरा, वैदेशिक ऋण हामीले लिएको छ। श्रीलङ्काको जस्तो महँगो खालको ऋण तत्कालै तिर्नुपर्ने खालको ऋण पनि छैन। त्यसकारणले गर्दा अहिलेसम्म सम्हालिन सक्ने स्थिति चाहिँ छ हाम्रो। त्यसकारण तर यसलाई हामीले बेवास्ता गऱ्यौँ, यसप्रति हामी गम्भीर भएनौँ। राजनीतिक दलहरू, नेतृत्व, सरकार गम्भीर भएन र अनि सरकारले त्यो विदेशी मुद्रा जाने कुरा मात्रै नियन्त्रण गरेर बस्यो। तर विदेशी मुद्रा भित्र्याउने कुरालाई पनि, वैदेशिक मुद्रा लगानी, वैदेशिक लगानी बढाउने, त्यहाँ भएका अवरोधहरू हटाउने, प्रिपरेसन किन आइराखेका छैन, त्यसमा किन कमी आयो भनेर खोजेर त्यसलाई प्रोत्साहित गर्ने र त्यो प्रोपर च्यानलबाट पठाउनलाई बरु थप सुविधा दिएर ल्याउने होइन। पर्यटन भित्र्याउने सन्दर्भमा पर्यटक बढाउने, अब वैदेशिक सहायता खर्च गर्ने, यो प्रोजेक्टहरूको खर्च गरेर बजेट खर्च गरेर वैदेशिक सहायता बढीभन्दा बढी ल्याउने गर्यो भने चाहिँ ती कुराहरू भनेको आर्थिक र वित्त सम्बन्धी नीतिबाट हस्तक्षेप गर्यो भने चाहिँ अहिलेसम्म चाहिँ हामी श्रीलङ्कामै पुगिसक्छौँ भन्ने अवस्था छैन। तर नेग्लिजेन्ट गरिराख्यो, लापरवाही गरिराख्यो, गम्भीरता भएन भने चाहिँ त्यो हामी त्यही प्रकृतिको नभए नि फरक खालको चाहिँ नि दुःख पाउने अवस्थामा पुग्न सक्छ। अर्थतन्त्रलाई सही बाटोमा हिँडाउने नेता हुन् अर्थमन्त्री, उनलाई सघाउने निकाय हुन् राष्ट्र बैंक तथा राष्ट्रिय आयोजना आयोग। तर यी 3 निकायका जिम्मेवारहरू तीनतिर मुख सोझ्याएका छन्। कसैले कसैको कुरा सुन्ने र कार्यान्वयन गर्न भन्दा सबैका आफ्नै डम्फु छन्। तिनै डम्फु बजाउनमै अभ्यस्त छन्। तर अर्थतन्त्रको क्रियाशील हुनुपर्ने मुख्य पात्रको यो प्रवृत्तिले मुलुकको अर्थतन्त्रको जहाज अझै सङ्कटमा फस्दै जाने र अन्ततः श्रीलङ्कालाई पछ्याउन आइतबार नै नचाहिने त होइन। मुलुकको अर्थतन्त्रलाई लिएर आम चिन्ता नै बढ्न थाल्दा पनि अर्थ मन्त्रालय नीतिगत व्यवस्था गरी आक्रामक बन्न सकेको छैन। अर्थविज्ञहरूको सुझबुझपूर्ण सल्लाहबाट सङ्कट मोचनको बाटो खोजेकै छैन। मानौ अर्थमन्त्री विज्ञ हुन्, उनले जे बोल्छन् त्यही सङ्कटको सूत्र हो। यही भ्रमपूर्ण भाष्यबाट अर्थमन्त्री दिशाविहीन जस्तै भएका छन् भने उता राष्ट्र बैंकले मौखिक निर्देशनमै व्यस्त छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष सुझाउन भन्दा आलेख लेखेरै सरकारलाई ओत लाउने गरेका छन्। जे जस्तो भइरहेको छ यसले के दर्शाउँछ भने सङ्कीर्ण सङ्कटप्रति उनीहरू पटक्कै गम्भीर छैनन्। हौस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।